किंवदंती अनुसार यह भस्मासुर भन्ने राक्षसले श्री महादेवलाई श्री महादेव को तपस्या गर्यो अरे हजारौं वर्ष र अब भस्मासुरले वर माग्यो अरे महादेवसँग मैले जसको शिरमा हात राख्छु त्यसको भस्म होस् भनेर महादेवले तथास्तुमा प्रदान दिनुभएछ अनि भस्मासुर राक्षस महादेवको शिरमा हात राख्न खोज्दाखेरि महादेवले मैले प्रदान दिएको छ भनेर आफ्नो भाग्ने क्रममा भाग्नु भएछ भाग्दै भाग्दै आउँदाखेरि यो तल बसा गुफा भन्ने छ त्यहाँ गुफाबाट चाहिँ भित्र लुक्नु भएछ महादेव भस्मासुर खेद्दै आएछ अनि बिचबाट फुटाएर चाहिँ पहाडै फुटाएर निस्किनु भएछ पछि आएर फेरि यही यो जहाँ शिवजी बस्नु भएको छ त्यहाँ आएर चाहिँ शिवजी विराजमान हुनुभएछ त्यसपछि भस्मासुर खेद्दै आउँदाखेरि चाहिँ विष्णु भगवान्ले चाहिँ मैनी रूप भएर चाहिँ भस्मासुरलाई बाहिर अल्म ल्याउनु भएछ अल्मल्याउँदै उहाँले नाचगान गर्न थाल्नु भएछ अनि विष्णु भगवान् मैनी रूप र भस्मासुर नाच्दा नाच्दै भस्मासुरले चाहिँ आफ्नो शिर आफ्नै हातमा राखेर भस्मासुर त्यही भस्मासुर भएछ नष्ट भएछ मरेछ त्यसपछि महादेव यहाँ विराजमान हुनुभएको हो भन्ने भनाइ छ अनि पार्वतीको साथी त्यहाँ यतापट्टि अलिक मास्टर उसमा राख्नुभएको छ रहनु भएको छ अहिले पनि अनि गणेश भगवान् यहीँ हुनुहुन्छ विराजमान गरेर राखेको मूर्ति